This is Galaxy News Hour Live. ललिता निवास जग्गा प्रकरणका आरोपीहरू धेरै धरौटीमा छुटे। कतिपयमाथि मुद्दा नै चलेन। कतिपयलाई जग्गा फिर्ता गरेको नाममा उन्मुक्ति दियो। तर सर्वोच्च अदालतले फेरि यो प्रक्रिया बिउताउन सक्ने गरी प्रश्न उठाउँदै सरकारसँग कारण माग गरेको छ। नेपालको इतिहासमा राज्य सत्ता नै बदनाम हुने गरी घटेको यो जग्गा प्रकरणको छानबिन र कारबाही जसरी हुनु पर्थ्यो भन्ने अनुमान जनताले राखेका थिए, त्यो कुनै पनि भएन। एकपटक छोपिसकेको फाइल पुनः बिउताएर सरकारले के गर्न खोजेको हो भन्ने जिज्ञासाको जवाब समेत कसैले पाउन सकेको छैन। यो प्रकरण सत्तामा आएपछि ठुलै हडकम्प पनि मच्चियो। तर कारबाही भने कसैलाई दुख्ला कि भने जाई गरी गर्न खोजिएको जस्तो देखिएको छ। तर सर्वोच्च अदालतले प्रश्न उठाएको छ। ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्रीद्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई र पूर्व मुख्य सचिव लीलामणि पोखरेललाई मुद्दा नचलाउनुको कारण के हो भन्दै जवाफ माग गरेको छ। यो प्रकरणको अनुसन्धान गर्ने जिम्मा पाएको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले तयार पारेको प्रतिवेदनमा पनि नेपाल, भट्टराई र पोखरेललाई उन्मुक्ति दिइएको थियो। शक्ति र पहुँचमा भएकै कारण उनीहरूलाई उन्मुक्ति दिइएको भन्दै परेको रिटमाथि सुनवाई गर्दै सर्वोच्चले उनीहरूमाथि मुद्दा नचलाउनुको कारण माग गरेको छ। अहिले अदालत र सरकार एवं कार्यपालिकाको सम्बन्ध त्यति मधुरो छैन। न्यायालयले शक्ति पृथकीकरणको सिद्धान्त मिचेको मात्र नभई विकास निर्माणका काममा पनि जथाभावी आदेश दिएर अवरोध गरेको गुनासो कार्यपालिकाका सदस्यहरू एवं दलका नेताहरूको छ। सर्वोच्चले जग्गा फिर्ता गर्ने न्यायाधीश कुमार रेग्मीको बारेमा केही नबोलेको, तर दलका नेताहरूको बारेमा भने बोलेको आरोप पनि उनीहरूको छ। कार्यपालिका र न्यायपालिका बीचको यो आरोप प्रत्यारोप नौलो होइन, मात्र विषयवस्तु नौलो हो। तर ललिता निवास प्रकरणमा अब पनि केही होला भन्ने आशा भने अधिकांशलाई छैन नै। नमस्कार, यो हो गैलेक्सी न्यूज आवर। अब हेडलाइंस। नेपाल र चीन बीच ठूला र दीर्घकालीन भन्दा कार्यान्वयन हुन सक्ने भन्दा साना सम्झौतामा जोड। चीनको विकास परियोजना जीडीआईमा नेपाल सहभागी हुने सम्भावना बढ्यो। आगामी आम निर्वाचनलाई एमालेद्वारा मिशन 2084 संज्ञा, एकल बहुमत ल्याउने दावी, नेतृत्व नसुध्रिए लक्ष्य हासिल गर्न चुनौती हुने कार्यकर्ताको बुझाइ। ललिता निवास प्रकरणमा पूर्व प्रधानमन्त्री द्वय नेपाल र भट्टराई विरुद्ध मुद्दा दर्ता नभएकोमा सर्वोच्चको प्रश्न। मुद्दा नचलाउनुको कारण खोज्दै 15 दिनभित्र जवाब पेश गर्न आदेश। अजरबैजानको नागोर्नो काराबाखमा रहेको तेल भण्डारमा विस्फोट हुँदा कम्तीमा 20 जनाको मृत्यु, गम्भीर घाइते सहित 300 बढी अस्पताल भर्ना, मृतकको संख्या अझै बढ्न सक्ने। र हाङझाओ एसियाडमा नेपाली टोलीको निराशाजनक प्रदर्शन जारी। जुडोमा पदकको सम्भावना समाप्त। तेक्वान्डो, उशु र बक्सिङमा पनि बिर्सन लायक प्रदर्शन। चीनको एक हप्ते भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल र चिनिया कम्युनिस्ट पार्टी सीपीसीका राजनीतिक ब्युरो सदस्य युआन च्याचुन बीच छोङसिङ सहरमा भेटवार्ता भएको छ। प्रधानमन्त्री दाहालले छोङसिङ सहरको प्रगतिबाट आफू प्रभावित भएको बताए। भेटवार्तामा सीपीसीको केन्द्रीय समितिको राजनीतिक ब्युरो सदस्य च्याचुनले आपसी हित प्रवर्धनका लागि आफू तयार रहेको उल्लेख गरे। प्रधानमन्त्री दाहालले चोङकिङ एकाडेमी अफ एग्रिकल्चर साइन्सको अवलोकन भ्रमण गरेका छन्। प्रधानमन्त्री दाहालले वैज्ञानिक एवं आधुनिक कृषि प्रणालीबारे जानकारी लिएका छन्। परराष्ट्र मन्त्री एनपी साउद, खानेपानी मन्त्री महेन्द्र राय यादव, भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वाला लगायतको पनि टोलीमा सामेल भएका छन्। धेरै पुराना र केही नयाँ कुरा थपेर प्रधानमन्त्री पुष्पकमल दाहालको भ्रमणको मुख्य पाटो टुङ्गिएको छ। सोमबार चिनिया प्रधानमन्त्री ली ठ्याङसँगको वार्ताका क्रममा हस्ताक्षरमा हटाएका भन्दा फरक गरी राति अबेर जारी संयुक्त विज्ञप्तिमा केही थप विषय समेटिएको छ। चीनले यसपालि ठूला र दीर्घकालीन भन्दा कार्यान्वयन हुन सक्ने साना सम्झौतामा बढी जोड दिएको देखिन्छ।
सोमबार राति अबेर जारी गरिएको नेपाल चीन संयुक्त वक्तव्यमा थोरै नयाँ र धेरै पुराना विषयवस्तुहरू समेटिएका छन्। दिउँसो दुई प्रधानमन्त्रीले हस्ताक्षर गरे भन्दा फरक र विस्तृत संयुक्त वक्तव्यमा सीमापार प्रसारण लाइनदेखि सीमानाका खुलाउनेसम्मका कुरा अटाएका छन्। वार्ता भन्दा निकै पछि विज्ञप्ति जारी हुनुमा त्यसपछिका संवादले केही प्रगति गरेको हुन सक्ने देखिएको छ। सीमापार प्रसारण लाइन दाहालले भन्दै आएको चीनसँग ऊर्जा व्यापारमा सघाउ पुग्ने गरी 220 केभीए क्षमताको केरुङ रसुवागढी चिलिमे सीमापार प्रसारण लाइन निर्माण थाल्न दुवै देश सहमत भएका छन्। यसैगरी दुई देशको सीमा वारपार प्रसारण लाइन र आवश्यक सबस्टेसनको विकासका लागि चीन नेपाल विद्युत सहयोग योजना अघि बढाइने भएको छ। चीनले निकै महत्त्वपूर्ण मानेको तर सन् 2017मा सम्झौता भएता लामो समयसम्म पनि ठोस उपलब्धि नभएको BRI परियोजनाको कार्यान्वयनमा चाँडो जाने संयुक्त वक्तव्यमा उल्लेख छ। यो विषय पुरानो नभए पनि कार्यान्वयन नहुँदा चीनले यसलाई प्राथमिकतामा राखेको देखिएको छ। GDI-मा सहभागिता चीनले अघि सारेको विकास परियोजना ग्लोबल डेभलपमेन्ट इनिसिएटिभ GDI-मा नेपाल सहभागी हुन सक्ने बाटो यसपालिको प्रधानमन्त्रीको चीन भ्रमणमा खुलेको छ। यसअघि चीनले सहभागी गराउन खोजेको सुरक्षा सहकार्य GSI-मा नेपाल सहभागी नहुने पहिलो दिनमै प्रधानमन्त्रीले संकेत गरेका थिए। तर चीनको विकास सम्बन्धी कार्यक्रममा भने नेपालले सहभागिता जनाउन सहमति दिएर चीनलाई चित्त बुझाएको देखिएको छ। रेल पूर्वाधार चीनले नेपाललाई भूपरिवेष्टितबाट भूजडित बनाउन विभिन्न माध्यमबाट सम्पर्क सञ्जाल निर्माणमा सघाउने बताएको छ। काठमाडौँ केरुङ रेलको सम्भाव्यता अध्ययनपछि थप काम अघि बढाउन चीनले चासो दिएको छ। लामो समयदेखि उड्दै आएको लिजी नेचुङ नाका खोल्ने र झाम्गु खासा नाकालाई यात्रुका लागि खुला गर्न चीनले सहमति जनाएको छ। चीन र नेपालबीच सीमा विवाद कम भए पनि सीमाको व्यवस्थापनको विषय यसपालि उठेको छ। सीमाको संयुक्त निरीक्षण गर्ने र व्यवस्थापन प्रणाली सम्बन्धी समझदारी लागू गराउने समझदारी दुवै पक्षबीच बनेको छ। उठेन नक्सा विवाद चीनले जारी गरेको नक्सामा नेपालका भूभाग भारतमा परेको विषय उठाउने भनिए पनि यसपालिका भ्रमणमा यो विषयले प्रवेश नै पाएन। कुनै पनि वक्तव्य वा वार्तामा यो विषय उठेका विवरण आएनन्। आशा र उत्साहका साथ एक सातासम्मको कार्यक्रम लिएर चीन गएका दाहाललाई प्रधानमन्त्री बीचको सम्झौता भन्दा केही प्रगति देखिने गरी चीनले राहत त दियो। तर ऊर्जा व्यापारमा केही विषय नयाँ आए पनि चीनले नेपालको कार्यान्वयनमा शङ्का व्यक्त गरेरै ठुला र नयाँ सहयोग नगरेको प्रश्न बुझ्न सकिन्छ। दिएका कुरा व्यवहारिक र छोटो समयमा देखिने खालका भए पनि दीर्घकालीन सहयोग सम्झौता नहुनुमा नेपालको कमजोर प्रगति र प्रतिबद्धता नै कारक रहेको जानकारहरूको ठम्याइ छ। पवन पौडेल, ग्यालेक्सी फोके, काठमाडौँ। नेपाल र चीनको संयुक्त वक्तव्यमा आएका कुरालाई कसरी हेर्न सकिन्छ भनेर हामीले चीन अध्ययन केन्द्रका महासचिव उपेन्द्र गौतमलाई सोधेका छौं। हेर्दाखेरि यो भिजिटमा के भन्छ भनेदेखि यो परम्परागत जुन हाम्रो सम्बन्ध हो चीनसँग त्यसलाई चाहिँ नि निरन्तरता दिइएको छ। तर निरन्तरता कसरी दिइएको छ भनेदेखि अहिलेको नेपालको समसामयिक आवश्यकतालाई परिपूर्ति हुने गरी केही अग्रसरता लिने प्रयासहरू भएको छ। त्यो सारसंक्षेपमा म त्यो भन्छु। र त्यसलाई तपाईँले मैले भन्दा म के देख्छु भन्नुहुन्छ भनेदेखि जस्तो यहाँ पनि जाने कुराहरू उठ्यो। पहिलेको जुन किसिमको कुरा आएको थियो हिजो अस्ति नै भनौँ, त्यसपछि चाहिँ नि यो संयुक्त वक्तव्यमा होइन कुराहरू चाहिँ अरू पनि छन् भन्ने कुरा आयो। अनि यो भिजिट चाहिँ कस्तो छ भने यो चाहिँ नि जनतालाई तत्काललाई कुन आवश्यकता तत्काललाई परिपूर्ति गर्ने खालको छ हेर्नुहोस् होइन। यसमा यति होला, 20 वर्षपछि यति होला, 40 वर्षपछि यति होला भन्ने प्रक्रियामा हामी जान्छौँ होइन। त्यो प्रक्रिया पनि छ, त्यो पहिलेको भिजिटरले गरेको छ, ट्रान्जिट सम्बन्धी सबै छ। एउटा एक खेप आयो भन्छौँ, अहिलेको त एक खेप आयो नि होइन र।
त्यो त कति खेप हुनुपर्ने होइन त मेरो विचार गरेर ट्रान्जिटको त्यसरी भयो हुनाले अब ती खेपहरू बढाउने कुरामा लाग्नु पर्यो होइन। र हाम्रो प्रतिबद्धता तपाईँले अहिले भने जस्तै चाहिँ नि अब हामीहरूले तर त्यता कुनै न कुनै ठाउँमा काम नगरिकन आवश्यकता बमोजिम गर्नलाई आवश्यकता बमोजिम भने पनि के हो त्यसको 2 वर्षमा हामी कति गर्छौँ 3 वर्षमा कति गर्छौँ 10 वर्षमा कति गर्छौँ भन्ने हो नि। हामी त्यसरी जाने काम हुँदैनौँ। त्यो मल्टी डाइमेन्सनल नेटवर्क जुन हामी भन्छौँ एउटा शब्द छ होइन हाम्रो सहयोगको चाहिँ त्यो उसमा ट्रान्स हिमालयन रिजनमा गर्ने भनेको त्यसले आधार पाए नि। अहिले आधार चाहिँ हाम्रो के हो भने कन्सेप्टमा भयो होइन त धारणामा भयो। अब केही न्यूज संक्षेपमा। सर्वोच्च अदालतले सरकारसँग ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री द्वे माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई त्यसैगरी पूर्व मुख्य सचिव लीलामणि पोखरेललाई मुद्दा नचलाउनुको कारण माग गरेको छ। मंगलबार न्यायाधीश विनोद शर्माको इजलासले ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा नामसारी गरिएको ठगी प्रकरणमा मुद्दा नचलाउनुको कारण माग गरेको हो। शक्ति र पहुँचमा भएकै कारण उनीहरूलाई उन्मुक्ति दिएको भन्दै वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेले दायर गरेको रिटमा सुनवाई गर्दै सर्वोच्चले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय महान्यायाधिवक्ताको कार्यालय जिल्ला सरकारी वकिलको कार्यालय नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी पूर्व प्रधानमन्त्री द्वे नेपाल र भट्टराई लगायतसँग 15 दिनभित्र लिखित जवाफ माग गरेको हो। सीआईबीले गत महिना ललिता निवास जग्गा प्रकरणमा तत्कालीन भूमि सुधार मन्त्री सचिव मालपोत र नापिका कर्मचारी जग्गा खरिदकर्ता लगायत विरुद्ध कीर्ति अभियोगमा मुद्दा दायर गरेको थियो। यो मुद्दामा पूर्व प्रधानमन्त्रीलाई उन्मुक्ति दिएको भन्दै सार्वजनिक आलोचना भएपछि सीआईबीले मौकाको कागज कसरी पूर्व प्रधानमन्त्री द्वे नेपाल र भट्टराईलाई सरकारी साक्षीको रूपमा प्रस्तुत गरेको थियो। वरिष्ठ अधिवक्ता न्यौपानेले नै 4 वर्ष अघि पूर्व प्रधानमन्त्री द्वे नेपाल र भट्टराईलाई पनि भ्रष्टाचार मुद्दा चलाउनु पर्ने पनि सर्वोच्च अदालतमा रिट दिएका थिए। सो मुद्दा अझै विचाराधीन छ। ललिता निवास प्रकरणमा मुछिएका योगराज पौडेलले दायर गरेको बन्दी प्रत्यक्षीकरणको मुद्दामा यसअघि सर्वोच्च अदालतले यो प्रकरणमा पिरामिडको माथिल्लो तहसम्म अनुसन्धान गर्न आदेश दिएको थियो। मंगलबारको इजलासले सो आदेश पनि आजै साथै राखेर सुनवाईमा पेश गर्न आदेश दिएको छ। राष्ट्रिय सभाको बैठक फेरि सरेको छ। यसअघि असोज 12 गते बस्ने तय भएको बैठक एक सातापछि सरेको हो। संघीय संसद सचिवालयले आज एक सूचना जारी गर्दै 18 गतेका लागि बस्ने जानकारी दिएको छ। असोज 12 गते विशेष कारणले बैठक बस्न नसक्ने भन्दै राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिवासिनाले 18 गते दिउँसो 1:01 लागि बस्ने गरी बैठक तोकेको संघीय संसद सचिवालयका महासचिव भरतराज गौतमले जानकारी दिएका छन्। लुम्बिनी प्रदेश सरकारले 5 महिनासम्म पनि पूर्णता पाउन सकेको छैन। मुख्यमन्त्री डिली चौधरी गएको वैशाख 14 गते मुख्यमन्त्रीमा नियुक्त भएका थिए। 2 पटक मन्त्री परिषद विस्तार भए पनि अझै सबै मन्त्रालयले मन्त्री पाउन सकेका छैनन्, जसले गर्दा अझै पनि 3 मन्त्रालय मन्त्रीविहीन छन्। मुख्यमन्त्री डिली बहादुर चौधरीले नै उद्योग खानेपानी र वन मन्त्रालय गरी 3वटा मन्त्रालय आफै सम्हालेका छन्। सरकारले पूर्णता नपाउँदा कामकाजमा समेत समस्या हुने गरेको भन्दै केही दिनमै सरकारले पूर्णता पाउने मुख्यमन्त्री चौधरीले जानकारी दिए। अहिले लुम्बिनीमा मुख्यमन्त्री सहित 7 सदस्यीय मन्त्री परिषद रहेको छ। अब माओवादीका 2 र कांग्रेसका 2 जना गरी थपिने गरी सहमति भएको छ, जसमा माओवादी केन्द्र संसदीय दलको बैठकले कृष्णा केसी र दिपेन्द्र पुनलाई मन्त्रीको रूपमा नाम सिफारिस गरेको छ। वर्तमान सरकारमा कांग्रेसका 2 र माओवादी, लोकतान्त्रिक समाजवादी, जनता समाजवादी, नागरिक उन्मुक्ति, जनमत पार्टीका 1-1 जना मात्रै मन्त्री रहेका छन्। सर्लाहीमा कर्फ्यू उल्लङ्घन गरेको आरोपमा पक्राउ परेका 38 जनामाथि मुद्दा दर्ता भएको छ। सर्लाही सदरमुकाम मलङमा 2 समुदाय बीच झडप भएपछि लगाइएको कर्फ्यू उल्लङ्घन गरेको आरोपमा प्रहरीले पक्राउ गरेका 38 जनामाथि हिजो मुद्दा दर्ता गरेको हो। कर्फ्यूको उल्लङ्घन गरेको पाइएपछि उनीहरूलाई विभिन्न समयमा नियन्त्रणमा लिएको सर्लाहीका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक दिपेन्द्र सिंह थारूले बताए। यसैबीच काम विशेषले भारत गई नेपाल फर्किरहेका, औषधि किन्न पसल गइरहेका र घरको बरन्डामा बसेकालाई
समेत प्रहरीले कर्फ्यू उल्लङ्घनको आरोपमा पक्राउ गरी मुद्दा चलाएको भन्दै स्थानीयले विरोध गरेका छन्। निर्दोषलाई तत्काल नछाड्दै मुद्दा फिर्ता नलिए कडा आन्दोलन गर्ने उनीहरूको चेतावनी छ। गणेश चतुर्थीको मूर्ति विसर्जन गर्न जाने क्रममा मलङ्गवामा दुई समुदायबीच झडप भएपछि सर्लाही प्रशासनले मलङ्गवा क्षेत्रमा कर्फ्यू लगाउँदै आएको छ। अनिश्चितकालीन कर्फ्यूको समय घटाउँदै प्रशासनले हिजोदेखि राति 8 देखि बिहान 4 बजेसम्म मात्र कर्फ्यूको समय तोकेको छ। मलङ्गवा क्षेत्रमा अहिले पनि ठूलो संख्यामा नेपाल प्रहरी र सशस्त्र प्रहरी परिचालन गरिएका छन्। काठमाडौँ उपत्यकामा इन्द्रजात्रा सुरु भएको छ। हनुमान ढोका दरबार स्क्वायरमा बिहान इन्द्रध्वज उत्थान गरेसँगै औपचारिक रूपमा इन्द्रजात्रा सुरु भएको हो। वर्षा र सहकालका देवता इन्द्रको पूजा आराधना गरी परम्परागत रूपमा इन्द्रजात्रा मनाउने गरिन्छ। यो काठमाडौँमा मनाइने विविध जात्रामध्येको सबैभन्दा ठूलो, रमाइलो र महत्त्वपूर्ण जात्राको रूपमा लिने गरिन्छ। इन्द्रजात्राको पहिलो दिन दोबाटो चौबाटोमा खडा गरिने एमवध्य उनै इन्द्र हुन् भन्ने मान्यता रहँदै आएको छ। इन्द्रका छोरालाई बन्दी बनाएर राखेको थाहा पाएपछि आमा वसुन्धरा डाकिनीको भेष धारण गरी पृथ्वी आइन र शीत र हुस्सुले वातावरणलाई छोपेर कसैले नदेख्ने गरी छोरा देवराजलाई स्वर्गमा लगेको किम्वदन्ती छ। छोरालाई भगाउन स्वर्गबाट एरावत हात्ती समेत ल्याइएकाले जात्राको अन्तिम दिन एरावत हात्ती अर्थात् पुलुकिसी जात्रा मनाउने प्रचलन रहेको छ। जात्राको मुख्य दिन असोज 11 गते बिहिबार हनुमान ढोका दरबार क्षेत्रमा राष्ट्रपति रामचन्द्र पौडेल लगायत विशिष्ट व्यक्तिले इन्द्र जात्राको अवलोकन गर्ने कार्यक्रम रहेको जनाइएको छ। यसैबीच काठमाडौँ महानगरपालिकाले इन्द्रजात्रा हुने बसन्तपुर क्षेत्रमा सवारी साधन सञ्चालनमा रोक लगाएको छ। इन्द्रजात्राको अवसरमा पर्सि बिहिबारदेखि विभिन्न सडकमा सवारी आवागमन प्रभावित हुने बताउँदै उसले वैकल्पिक मार्ग प्रयोग गर्न सवारी साधन सञ्चालकहरूलाई आग्रह गरेको छ। काठमाडौँ महानगरले आज एक सूचना जारी गर्दै बसन्तपुर केन्द्रित सांस्कृतिक, ऐतिहासिक, पुरातात्विक महत्त्वको पर्व भएका कारण सवारी साधन प्रवेशमा रोक लगाइएको बताएको हो। सूचना अनुसार बिहिबार बसन्तपुर, मरु, ट्रिङ्क मुगल, जैसीदेवल, लगन, ब्रह्मटोल, हिउमत, कोहेटी, भीमसेन स्थान, मरु हुँदै बसन्तपुरसम्म सवारी साधन चलाउन रोक लगाइएको छ। यस्तै शुक्रबार बसन्तपुर, प्याफल, एटखा, नरदेवी, टेङ्गल, असन, मछिन्द्र बहाल, इन्द्रचोक, मखन, हनुमान ढोका हुँदै बसन्तपुर क्षेत्रमा सवारी साधन सञ्चालन गर्न पाइने छैन। असोज 15 गते भने बसन्तपुर, प्याफल, एटखा, नरदेवी, किलाग, भेडान्सी, इन्द्रचोक, मखन हुँदै बसन्तपुर क्षेत्रमा सवारी निषेध गरिएको महानगरको सूचनामा उल्लेख छ। बाँकी प्रसङ्ग स्मृति मल्लबाट। नेकपा एमालेले आगामी आम निर्वाचनलाई मिसन 2084 को संज्ञा दिँदै एकल बहुमत ल्याउने दावी गरेको छ। शीर्ष नेताहरूले अहिले भइरहेका प्रदेश महाधिवेशनमा कार्यकर्तालाई उच्च मनोबलका साथ आआफ्नो भूगोलमा खट्न निर्देशन पनि दिएका छन्। तर विगतमा एमाले माओवादी एक भई बनेको नेकपा नेतृत्वको सरकारले जनअपेक्षा अनुसार काम गर्न नसकेको र नेकपा विघटन हुँदै एमाले समेत फुट भोग्नु परेको अवस्थामा के साँच्चै मिसन 84 एमालेको पोल्टोमा पर्ला? कार्यकर्ता स्वयं नेतृत्व नसुध्रिए लक्ष्य हासिल गर्न चुनौती हुने बताउँछन्। बागमती प्रदेशको प्रथम अधिवेशन उद्घाटनका क्रममा एमाले अध्यक्ष केपी ओलीले आगामी आम निर्वाचनमा एमाले एकल बहुमत ल्याउने दावी गरे। त्यसका लागि सिङ्गो पार्टी सुदृढ भएको र अरू सबै दल एक ठाउँमा उभिँदा पनि आफ्नो पार्टी नै पहिलो शक्ति बन्ने ठोक्वा गरे। देश बनाएर छोड्ने हो। मिसन 84 एमाले डिक्लेयर गरेर भनेको छ एकल बहुमत ल्याउँछ। एमाले एकल बहुमत ल्याउँछ। विरोधीहरूले कान खोलेर सुने हुन्छ। जो विरोधी हुन् सबै एक गठ भए हुन्छ, एक ठाउँमा आए हुन्छ, बाँकी कोही भए गठबन्धनमा कसै हुन्छ। मिसन 84 ले तपाईँहरूका सबै क्रियाकलापलाई जवाफ दिनेछ। हाल बनेको गठबन्धन सरकार तस्करीलाई संरक्षण गरी भ्रष्टाचारमा तल्लीन रहेको ओलीको आरोप छ। उनले जनताका समस्या सम्बोधन गर्ने पार्टी एमाले नै भएको जिकिर गरिरहँदा कार्यकर्तामा भने मिश्रित धारणा देखिन्छ। युवाहरू चाहिँ वास्तवमा चाहिँ बाहिर जानु नपर्ने र मेरो भविष्य नेपालमै छ भन्ने खालको चाहिँ पार्टीहरूले चाहिँ अब त्यो खालको चाहिँ योजना ल्याउनु पर्छ। त्यो ल्याउन नसक्ने हो भने अब वास्तवमा युवाहरूले चाहिँ पार्टीहरूप्रति पनि एउटा चाहिँ आशा भरोसा गर्ने ठाउँ हुँदैन। त्यसकारणले अहिले नेकपा एमाले अब यो जुन खालको चाहिँ अहिले चाहिँ देशमा चाहिँ भइरहेका विभिन्न अहिले चाहिँ जुन आर्थिक मन्दीका कुराहरू छन्, त्यसै गरी बेरोजगारीका कुराहरू छन्, किसानका समस्याहरू छन्, यी सबैलाई समेटेर अब साँच्चै चाहिँ विश्वासनीय ढङ्गले विश्वास गर्ने ढङ्गले चाहिँ
पार्टीहरू जानुपर्छ। जनताले जुन खालको डेलिभरीको कुरालाई उठाइराखेका छन्, हामीले सुशासनसँगै जनताका दैनिक जीवनमा परेका समस्याहरूलाई पनि पार्टीले केन्द्रीय राजनीति मार्फत, संसद मार्फत र आफू प्रतिपक्षीय भूमिकामा रहँदा होस् वा सत्तापक्षीय भूमिकामा हुँदा होस् त्यसलाई ठिक ढङ्गले उठाउन सक्यौँ भनेदेखि मलाई लाग्छ नेकपा एमाले मात्र एउटा यस्तो दरिलो राष्ट्रिय शक्ति हो जसले नेपालको विकास र समृद्धि र यो देशको राष्ट्रिय स्वाधीनताको रक्षा गर्दै नेपालको संविधानले परिकल्पना गरेको सामाजिक न्याय सहितको समाजवादी नेपाल निर्माण गर्ने अभियानको कार्यभारलाई चाहिँ पुरा गर्न सक्छ। ओलीले प्रचण्ड नेतृत्वको सरकारले जनताका समस्या समाधान गर्न नसकेको हुँदा आफ्नो पार्टीको नेतृत्वमा सरकार बन्दा मात्रै तमाम समस्या समाधान हुने ठोक्का गरे। तर ओली नेतृत्वको नेकपा सरकार बन्दा पार्टीप्रति आम मानिसमा नकारात्मक धारणा गएको र त्यो चिर्न समस्या भइरहेको कार्यकर्ताको बुझाइ छ। देशको आफ्नो स्वाभिमान जोगाउने, जनसरकारका विषयहरूलाई उठाउने कुरादेखि लिएर विभिन्न सन्दर्भमा गरेका कामका आधारमा पोजिटिभ केही कुराहरू पनि छ र मिडियाले अलि बढी चाहिँ यो नेकपा एमाले सरकार हुँदाखेरि चाहिँ भ्रष्टाचार बढी भयो। भ्रष्टाचार भएको भन्दा के भयो, कुन ठाउँमा भयो, कसरी भयो त्यो कुनै प्रमाण छैन, तर बढी चाहिँ भ्रष्टाचार भयो, अनियमितता भयो भन्ने हिसाबले कुराकानी गर्दाखेरि अलिअलि नेगेटिभ खालको इम्प्रेसन परिरहेछ। हाम्रो व्यापार घाटा एकदमै ठुलो छ। यस्तो अवस्थामा यदि हामी नेकपा एमाले जस्तो पार्टीले एउटा मिसन बोकेर नजाने हो भने यो नेकपा एमाले डुब्ने कुरा होइन कि यो मुलुक डुब्छ। विभिन्न पार्टी कमिटीमा एमालेमा सर्वसम्मत नेतृत्व चयन गर्ने परिपाटीले गर्दा लोकतान्त्रिक विधि मास्न खोजेको आरोप लागेको छ। त्यसलाई पुष्टि गर्ने गरी सोमबार काठमाडौँको भृकुटी मण्डपमा बागमती प्रदेश कमिटीको अधिवेशन उद्घाटन गर्दै ओलीले प्यानल बनाएर प्रतिस्पर्धामा उत्रिए उम्मेदवारी नै खारेज गरिदिने चेतावनी दिएका थिए। यस्तो चेतावनी दिइरहँदा ओलीले आफू विगतमा पार्टीभित्र गुट खडा गरेरै नेतृत्व तहसम्म पुग्न सफल भएको कुरा बिर्सिएका थिए। एमाले मिसन 2084 सफल बनाउन युवा पंक्तिलाई कसरी समेटेर लान्छ या नेतृत्वमा आउन खोज्नेलाई यसै गरी सार्वजनिक अभिव्यक्ति मार्फत निरुत्साहित गर्छ भन्ने त्यो आगामी दिनले देखाउँछ। तर आफ्नो पार्टी सरकारमा गए अब्बल काम गरेर देखाउने प्रतिबद्धतालाई हिजो अवसर आउँदा भए गरेका कमजोरीलाई जनतामाझ नभने पत्याउने पो कसरी? क्यामेरामा सञ्जय घिमिरेका साथमा मिलन बुढाथोकी, ग्यालेक्सी फोके, काठमाडौँ। नेकपा एमाले बागमती प्रदेश कमिटीको अधिवेशनमा सहभागी हुन प्रज्ञा भवनमा बागमती प्रदेश अन्तर्गतका जिल्लाबाट आएका प्रतिनिधिलाई हामीले पार्टी नेतृत्वलाई के सुझाव दिनुहुन्छ भनेर सोधेका छौँ। नेतालाई चाहिँ हाम्रो सुझाव, कार्यकर्ताको पक्षबाट चाहिँ सुझाव के छ भने यो दुई धार भएर चाहिँ होइन, पार्टी एकीकरण गरेर चाहिँ अघि बढ्नुपर्छ भन्ने मेरो सुझाव छ। नेतृत्वहरू चयन गर्दाखेरि पनि चाहिँ तल्लो लेभलबाट सुरुवात गरेका जनताहरूलाई माथिबाट टपक्क टिपेर आउने भन्दा पनि जुन चाहिँ नेताको नजरमा परेका मान्छेहरू आउने भन्दा पनि ऊ चाहिँ भूगोलबाट आएका भूगोलका जनताहरूसँग भिजेका मान्छेहरूलाई चाहिँ लिएर गयो भनेदेखि हामी हरेक ठाउँमा चाहिँ सफल हुन्छ। मिसन 84 मा नेकपा एमालेको एकल बहुमत हामीले हासिल गर्न सक्छौँ। अहिले जनता, अहिलेका युवा जेनेरेसनहरू सबै नेकपा एमाले मय भएको छ। सरकारमा रहँदा जति गर्न सकिन्छ त्यति त नहोला, तथापि हामी आम कार्यकर्ताहरू, हामी नेकपा एमालेको एउटा क्याडरहरू हरेक हिसाबले जनतासँग जोडिने र जनताका चाहिँ जनजीविका सवालमा जनतासँग सँगसँगै रहने चाहिँ हामीले प्रतिबद्धता गरेका छौँ। आन्तरिक विकास निर्माणका कुराहरू थुप्रै मुद्दाहरूमा चाहिँ यहाँ बहस पनि हुन्छ, छलफल पनि हुन्छ, प्रतिवेदनमा पनि आयो र त्यसमा केन्द्रित हुनुपर्छ। पार्टीले पनि दबाब दिने, अग्रसरता लिने गर्नुपर्छ भन्ने छ। हाम्रो मत त्यस्तो छ। आफू आफ्नो ठाउँमा अनुशासित पार्टीको सच्चा कार्यकर्ता भएर जनताप्रति समर्पित भएर आफूलाई लागिरहनुपर्छ भनेर म सबै प्रदेश कमिटीका साथीहरूलाई आग्रह गर्न चाहन्छु। पार्टीको नीति छ, त्यो नीतिलाई कार्यान्वयन गर्नको लागि हामी सबै मिलेर काम गर्नुपर्छ। म चाहिँ त्यही नै भन्न चाहन्छु। एकताबद्ध भएर सबैजना चाहिँ जो चाहिँ हाम्रो विधान बमोजिम चाहिँ हामी नीतिमा बसेर काम गर्यो भने हामी चाहिँ सफल हुन सक्छौँ। नेकपा एमाले 7वटा प्रदेशमा नेतृत्व चयनका लागि अधिवेशनमा होमिएको छ। लुम्बिनीपछि बागमती प्रदेशको अधिवेशन चल्दैछ। लुम्बिनी जस्तै बागमतीमा पनि नेतृत्वको आकांक्षी धेरै भएपछि चुनावी प्रतिस्पर्धाबाटै नेतृत्व चयन हुने देखिन्छ। पार्टीभित्रको आन्तरिक प्रतिस्पर्धालाई अध्यक्ष केपी शर्मा ओलीले भने रुचाएका छैनन्। आन्तरिक प्रतिस्पर्धाले आफू कमजोर बन्ने हो कि भन्ने आशंका ओलीमा रहेको विश्लेषण हुन थालेको छ। त्यसैले उनले पार्टीमा प्यानल बनाएर चुनाव लडे कारबाही गर्ने सम्मको चेतावनी दिएका छन्।
लुम्बिनी प्रदेश कमिटीको प्रथम अधिवेशनको उद्घाटन सत्रपछि काठमाडौँ फर्किँदै गर्दा अध्यक्ष केपी शर्मा ओलीले सर्वसम्मत नेतृत्व चुन्न निर्देशन दिए। तर ओलीको चाहना विपरीत लुम्बिनीमा चुनाव भएरै छाड्यो। चुनावमा प्युठानका हरिप्रसाद रिजाललाई 2 मतले पराजित गर्दै पाल्पाका राधाकृष्ण कडेल अध्यक्ष निर्वाचित भए। लुम्बिनीमा रिजाल र कडेल भन्दा पनि एमाले महासचिव शङ्कर पोखरेल र उपाध्यक्ष विष्णु पौडेलको लडाईँ देखिन्थ्यो। लुम्बिनीपछि एमाले बागमती प्रदेशको अधिवेशनमा उभिएको छ। बागमतीमा पनि ओलीले सर्वसम्मत गर्न नै दबाब दिए, तर उनले चाहे अनुसारको परिणाम आउने देखिएन। अन्ततः चुनावबाटै प्रदेश नेतृत्वको चयन हुने भनेपछि उनले प्यानल बनाउन नपाउने शर्त अघि सारे र प्यानल बनाए कारबाही गर्ने सम्मको चेतावनी दिए। यसले पार्टीभित्रको प्रजातान्त्रिक अभ्यासबाट ओली तर्सिएको स्पष्ट हुन्छ। तर नेकपा एमालेका केही नेताहरूले ओलीको निर्णयको बचाउ गरेका छन्। प्यानल बनाएर चुनावमा जाँदा यसले पार्टीमा बेथिति बढ्ने र गलत सन्देश जाने उनीहरूको तर्क छ। व्यक्तिको प्रस्तुतिलाई, व्यक्तिको भूमिकालाई, व्यक्तिले खोजेको जनमतको अभ्यासलाई नेकपा एमाले रोक्दैन, त्यो ढोका बन्द गर्दैन। तर प्यानल बनाएर जे प्रकारको चाहिँ हुने नहुने जे थिति व्यथिति गर्न खोजिएको अवस्था छ, विगतको तितो यथार्थ छ। हामी कहाँ कसैको थाङ्रो लागेर कसैलाई सिरानी हालेर नेता बन्न खोजिने त्यो प्रक्रिया छ, त्यो पद्धति छ। यसले समग्र पार्टीभित्रको एउटा चाहिँ जनमतको अभ्यासलाई पनि गिजाउन थाल्यो। जनमतको अभ्यास भन्ने, लोकतान्त्रिक विधि र प्रक्रियालाई हामीले आत्मसात गरिरहेका छौँ भन्ने, तर एउटा अमुक नेताको सिरानी हालेर थाङ्रो चढेर जो पनि माथि चढ्ने, त्यसले पार्टीको जीवन चाहिँ वास्तवमा व्यवस्थित ढङ्गबाट चलायमान हुन सकेन। हुन त पार्टीमा फरक मत राख्नेलाई ओलीले रुचाउँदैनन्। एमालेको 10औं महाधिवेशनमा आफू विरुद्ध चुनाव लडेको इक साध्न भीम रावललाई गत संसदीय चुनावमा उनले टिकट नै दिएनन्। रावल अहिले पार्टीमा पनि गुमनाम जस्तै बनेका छन्। त्यस्तै उनको निर्णय विरुद्ध उम्मेदवारी दिएका घनश्याम भुसाल पनि पाखा लगाइए। अहिले उनी एमाले छोडेर नेकपा एस प्रवेश गरिसकेका छन्। पार्टीमा आन्तरिक प्रतिस्पर्धा हुँदा आफू कमजोर बन्ने हो कि भन्ने आशंकाले ओली पार्टीभित्रको आन्तरिक प्रतिस्पर्धा नरुचाएको हुन सक्ने विश्लेषकको आकलन छ। पार्टीका कार्यकर्ताले आफ्नो नियन्त्रणमा ग्रिपमा राख्न सकिँदैन, नसक्ने परिस्थिति सिर्जना भयो भनेदेखि पार्टी अगाडि चल्न सक्दैन भनेर पनि त्यो लुम्बिनीको अवस्थालाई देखेर अहिले काठमाडौँ प्रदेशको महाधिवेशनको पार्टीको महाधिवेशनमा चाहिँ उहाँहरूले कारबाही गर्छु भनेको हुनसक्छ। त्यो जब मनोवैज्ञानिक रूपमा आफूलाई म अब कमजोर हुँदैछु र मेरो पार्टीमा प्रभाव चाहिँ कमजोर छ, अब मलाई मेरो कार्यकर्ताहरूले चाहिँ भर्तेक गर्ने सम्भावना कमजोर छ भन्ने महसुस भएको अवस्था पनि हुनसक्छ। केपी ओलीले आफ्नो पार्टीको कार्यकर्ताहरूलाई त्यो किसिमको दबाब दिनु भनेको आफू कमजोर हुँदै गरेको अवस्था हो कि भन्ने कुरो पनि साइकोलोजिकल दबाब आफूमाथि परेको हुनसक्छ। एमाले भित्र त्याग गरेका नेताको कमी छैन, त्यसैले नेतृत्वको आकांक्षी धेरै हुनु स्वाभाविक हो। तर ओली एमाले भित्र आफ्नो उत्तराधिकारीको व्यवस्थापन आफै गर्न खोज्दैछन्। यो एमालेको लागि सुखद नभएको राजनीतिक विश्लेषकहरूको ठहर छ। क्यामेरामा रिकेश सिंहको साथमा प्रशान्त ठाकुर, ग्यालेक्सी फोके, काठमाडौँ। अब केही न्युज संक्षेपमा। अजरबैजानको नागोर्नो काराबाखमा रहेको एउटा तेल भण्डारमा विस्फोट हुँदा कम्तीमा 20 जनाको मृत्यु भएको छ। अर्मेनियाका स्थानीय अधिकारीहरूले यस विस्फोटमा परेर 100 व्यक्ति घाइते भएको जनाएका छन्। झण्डै 300 जनालाई अस्पतालमा भर्ना गरिएको र दर्जनौको अवस्था अझै चिन्ताजनक रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। यस घटनाको केही समयअघि अर्मेनियाली सरकारले नागोर्नो काराबाखबाट 13,350 शरणार्थी आफ्नो देशमा प्रवेश गरेको बताएको थियो। बहुसंख्यक अर्मेनियाली मुलुकका करिब 1,20,000 भन्दा बढी मानिसहरू विवादित क्षेत्र नागोर्नो काराबाखमा बस्ने गरेका छन्। सोमबार साँझ स्टेफानकर्ट सहरमा भएको विस्फोटको वास्तविक कारण के थियो भन्ने अझै खुल्न सकेको छैन। मंगलबार स्थानीय अधिकारीहरूले घटनास्थलमा 13 अपरिचित व्यक्तिको शव फेला परेको र अन्य 7 जनाको अस्पतालमा मृत्यु भएको जानकारी दिएका छन्। गत हप्ता अजरबैजानले नागोर्नो काराबाखलाई कब्जा गरेपछि एरेभानमा अर्मेनियाली सरकारले युद्धका कारण घरबारविहीन भएका मानिसहरूलाई बसोबास गर्ने योजना बनाएको थियो। त्यसपछि हजारौं मानिसले उक्त क्षेत्र छाडेका थिए। अर्मेनियाका प्रधानमन्त्री निकोल पाशियानकाले नागोर्नो काराबाखमा जातीय नरसंहार भइरहेको बताएका छन्।
नेपाल राष्ट्र ब्याङ्कले यो वर्षको दशैंका लागि प्रति व्यक्ति 18,500 रुपियाँको दरले नयाँ नोट वितरण गर्ने तयारी गरेको छ। असोज 28 गते पर्ने घटस्थापना आसपासदेखि नयाँ नोट वितरण सुरु गर्ने राष्ट्र ब्याङ्कले तयारी गरेको छ। राष्ट्र ब्याङ्कले दशैं तिहारमा दक्षिणा र पूजाका लागि नयाँ नोट साट्ने सुविधा दिँदै आएको छ। यो वर्ष कति नयाँ नोट आवश्यक पर्छ भन्ने बारे राष्ट्र ब्याङ्कले प्रादेशिक कार्यालय र नोट कोष सुविधा लिएका ब्याङ्कहरूबाट विवरण सङ्कलन गरिरहेको छ। अघिल्ला 2 वर्ष पनि राष्ट्र ब्याङ्कले प्रति व्यक्ति बढीमा 18,500 रुपियाँसम्म नयाँ नोट दिने गरेको थियो। ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई भने उनीहरूको माग र ग्राहकको संख्या अनुसार नयाँ नोट उपलब्ध गराउने नेपाल राष्ट्र ब्याङ्क मुद्रा व्यवस्थापन विभाग प्रमुख नरेश शाक्यले जानकारी दिए। लुम्बिनी प्रदेश सरकारले सुर्खेतका राउटेलाई दशैं खर्च उपलब्ध गराउने भएको छ। प्रदेशको अर्थ मन्त्रालयमा दशैं खर्च माग गर्दै पुगेका राउटेहरूलाई खर्च उपलब्ध गराइएको हो। अर्थमन्त्री धनबहादुर मास्कीले दशैं खर्च बापत 25,000 रुपियाँ उनीहरूलाई उपलब्ध गराएका छन्। सुर्खेतका राउटेले प्रत्येक वर्ष तीज, दशैं तथा तिहारमा सरकारसँग खर्च माग गर्ने गरेका छन्। दाङ तथा आसपासका सरकारी कार्यालयमा गएर दशैं खर्च माग्दै आएका छन्। नेपाल आयल निगमले सर्वसाधारणमा सेयर जारी गरे भएको छ। स्वचालित मूल्य कार्यान्वयनमा आएपछि निगम नाफामा जान थालेको भन्दै सेयर जारी गर्न थालिएको हो। मंगलबार नेपाल एलपी ग्यास उद्योग संघको 28औं वार्षिक साधारण सभामा बोल्दै निगमका कार्यकारी निर्देशक उमेश प्रसाद थानीले तरल मूल्यमा पेट्रोलियम पदार्थ बिक्री गर्न थालेपछि निगम नाफामा गएको बताउँदै अब सर्वसाधारणमा सेयर जारी गर्ने प्रक्रिया अघि बढ्ने बताए। उनले कम्तीमा 2 वटा आर्थिक वर्षको फाइदा भएपछि मात्रै आइपीओ जारी गर्न मिल्ने अवस्था भएकाले सर्वसाधारणको लागि आइपीओ जारी गर्न प्रतिबद्ध रहेको जानकारी समेत दिए। उनले व्यवसायीहरूलाई स्टेक होल्डर बनाउने र सर्वसाधारणका लागि आइपीओ जारी गर्ने तयारी गरेको पनि जानकारी दिए। धितोपत्र निष्कासन नियमावली 2073 मा प्रिमियममा सेयर जारी गर्न मात्रै 2 आर्थिक वर्ष नाफामा जानुपर्ने प्रावधान छ। तर यो नियमावली हालै संशोधन हुँदा साधारण सेयर जारी गर्न पनि कम्तीमा कम्पनी सञ्चालन 10 वर्ष भएको ट्र्याक रेकर्ड भए पुग्ने प्रावधान राखिएको छ। धितोपत्र निष्कासन नियमावली 2073 जारी भएपछि 2080 मा आउँदा 7औं पटक संशोधन भएको र नियमावलीमा 2 आर्थिक वर्षमा नाफामा गएको हुनुपर्ने भएकाले समय लागेको उनले बताए। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा आज दोहोरो अङ्कको वृद्धि भएको छ। नेप्से परिसूचक 18.45 अङ्कले बढेर 2022.91 बिन्दु पुगेको छ। आज विभिन्न कम्पनीका 286 कम्पनीको 78,04,477 किता शेयर 2 अर्ब 9 करोड 38 लाख रुपियाँमा कारोबार भएको छ। होटल तथा पर्यटन समूहको उपसूचक 0.18% घट्यो भने बाँकी सबै समूहको उपसूचक बढेको छ। सबैभन्दा धेरै जलविद्युत समूह 3.9% र वित्त समूहको उपसूचक 1.44% बढेको छ। कारोबार धेरै हुनेमा एनआईसी एसिया ब्याङ्क रहेको छ। यो कम्पनीको 8 करोड 34 लाख 66 हजार रुपियाँको शेयर कारोबार भएको छ। चीनको हाङझाओमा जारी 19औं एसियाली खेलकुदमा जुडोतर्फ नेपालको यात्रा मंगलबार समाप्त भएको छ। 2 खेलाडीको पराजयसँगै जुडोको व्यक्तिगत स्पर्धामा नेपालको यात्रा टुङ्गिएको हो। मिक्स टिममा भने नेपालले बुधबार जापान विरुद्ध प्रतिस्पर्धा गर्नेछ। जियोसन लिन्पू जिम्नाजियमको पुरुष 100 केजी माथि नेपालका रन्जेश गोल इप्पोनको आधारमा पराजित भए। उनलाई प्री क्वार्टर फाइनलमा काजाकिस्तानका क्रेकवे गालिमजानले 1 मिनेट 7 सेकेन्डमा हराए। महिला 78 केजी माथि नेपालकी आकृति जोशी उज्बेकिस्तानकी रिनिता इल्माटोभासँग इप्पोनकै आधारमा हारिन्। प्री क्वार्टर फाइनलमा आकृति म्याचमा मात्र 27 सेकेन्ड टेकिन्। जुडोमा नेपालबाट समान 4-4 पुरुष र महिला गरी 8 खेलाडीले प्रतिस्पर्धा गरेका थिए। यता पदकको आशा गरिएको तेक्वान्दोमा मंगलबार 3 नेपाली तेक्वान्दो खेलाडीले प्रतिस्पर्धा गरे। लिनान स्पोर्ट्स कल्चर एन्ड एक्जिबिसन सेन्टरमा भएको खेलमा नेपालका गोविन्द बहादुर आलेले पुरुष 63 केजी मुनि अन्तिम 32 को खेल जिते पनि अन्तिम 16 मा पराजित भए। महिला 53 केजी मुनिको अन्तिम 16 को खेलमा नेपालकी आयशा लामा दक्षिण कोरियाकी हाइजिन पार्कसँग 2-0 ले पराजित भइन्। महिला 57 केजी मुनि अन्तिम 16 कै खेलमा सन्ध्या कुमारी सिंह लाइतितिए आउनसँग 2-0 ले पराजित भइन्। यस्तै पौडी, उसु, लन टेनिस, बक्सिङ र स्क्वाशमा पनि नेपाली खेलाडीहरूको प्रदर्शन निराशाजनक रह्यो।
19औं एसियन गेम्समा सहभागी हुन क्रिकेटर सन्दीप लामिछाने चीन गएका छन्। किशोरी बलात्कार सम्बन्धी मुद्दाको पेशी सरेपछि मानसिक रूपमा आफू खेल्न तयार नभएको बताउँदै आएका सन्दीप नेपाल क्रिकेट संघ क्यानका पदाधिकारीसँगको छलफलपछि हाङजाओ जान तयार भएका हुन्। उनी हिजो नै चीनको हाङजाओ जाने टिकट रहे पनि अन्तिम समयमा रद्द गरिएको थियो। सन्दीप र क्यानका अध्यक्ष चतुरबहादुर चन्द तथा सचिव पारस खड्का बीच गएराती अबेरसम्म छलफल भएको थियो। नेपाली राष्ट्रिय क्रिकेट टोली भने आइतबार नै चीन गइसकेको छ। सन्दीप दिउँसो 12:20 को एयर चाइनाको उडानबाट चीन गएका हुन्। सन्दीप चीन जाने भएपछि नेपाललाई बलरको अभाव टरेको छ। अर्का भरपर्दा स्पिनर ललित राजवंशी चोटका कारण मैदान बाहिर छन्। क्यानले ललितको स्थानमा सागर ढकाललाई टिममा समावेश गरेको छ। सागर पनि सन्दीपसँगै चीन उडेका छन्। नेपालले भोलि बुधबार मंगोलियासँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। अर्को महिना काठमाडौँमा हुने आइसिसी टी20 विश्वकप एसिया क्षेत्र छनौटमा नेपालले सबै खेल कीर्तिपुरमा रहेको त्रिवी क्रिकेट मैदानमा खेल्ने भएको छ। खेल हेर्न दर्शकहरूको उपस्थिति अत्यधिक हुने भएपछि नेपालका सबै खेल त्रिवी मैदानमा राखिएको नेपाल क्रिकेट संघ क्यानले जनाएको छ। प्रतियोगिता कार्तिक 13 देखि 20 गतेसम्म त्रिवी र मुलपानी क्रिकेट मैदानमा हुनेछ। क्यानका अनुसार समूह ए का खेल त्रिवी र बी का खेल मुलपानी मैदानमा हुनेछन्। समूह ए मा नेपाल, सिंगापुर, ओमान र मलेसिया छन्। समूह बी मा युएई, बहराइन, हङकङ र एसिया क्वालिफायर ए बाट विजेता टोली नेपाल आउनेछ। एसिया क्षेत्र छनौटेमा कुवेत, मालदिप्स, कतार र साउदी अरेबिया छन्। एसिया क्षेत्र ए आगामी बिहिबार कतारमा सुरु हुँदैछ। नेपालले पहिलो खेल कार्तिक 13 गते सिंगापुरसँग, दोस्रो खेल कार्तिक 14 मा मलेसियासँग र तेस्रो खेल कार्तिक 16 मा ओमानसँग खेल्नेछ। दुवै समूहका शीर्ष 2 क्लबले सेमिफाइनलमा स्थान बनाउनेछन्। नेपाल सेमिफाइनल पुग्न सके त्रिवी मैदानमा नै प्रतिस्पर्धा गर्ने तय भएको क्यानको भनाइ छ। अर्को सेमिफाइनल भने मुलपानीमा हुनेछ। फाइनलमा पुग्ने 2 टोलीले आगामी वर्ष अमेरिका र वेस्ट इन्डिजमा हुने टी20 विश्वकप खेल्न पाउनेछन्। बाँकी प्रसङ्ग नवराज पाण्डेबाट। सरकारले संसदमा दर्ता गराएको विद्यालय शिक्षा विधेयकको विषयमा आन्दोलनमा उत्रिएका शिक्षक सङ्घको सहमतिपछि केही शिक्षक आन्दोलन फिर्ता लिँदै काममा फर्किएका छन् भने केही शिक्षक माग पूरा नभएको भन्दै सडक आन्दोलनमा नै छन्। संसदको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसले यो विषयमा शिक्षकहरूसँग छलफल गर्दै विधेयक परिमार्जन गर्ने आश्वासन दिएको छ। विद्यालय शिक्षा विधेयकको विषयमा असहमति जनाउँदै 40,000 भन्दा बढी शिक्षक आन्दोलन गरिरहेको समयमा काङ्ग्रेसले शिक्षाको क्षेत्रमा काम गरिरहेका 20वटा संस्थाहरूका प्रतिनिधिहरूसँग छलफल गरेको थियो। छलफलपछि काङ्ग्रेसले संसदमा विद्यालय शिक्षा सम्बन्धी विधेयकलाई परिमार्जन गर्न नेपाली काङ्ग्रेसले भूमिका खेल्ने प्रतिबद्धता गर्यो। सबै सरोकारवालाका कुरा सुनिसकेपछि नेपाली काङ्ग्रेसले यो विधेयकलाई समृद्ध गर्नका लागि, यो विधेयकलाई परिमार्जन गर्नका लागि के कुरा गर्दा यसलाई परिमार्जन हुन्छ, समृद्ध हुन्छ र सबैका भावनाहरू यसमा समाहित हुन सक्छन् भन्ने उद्देश्यका साथ यो गरिया हुनाले हामीलाई परिमार्जन गर्छौँ। काङ्ग्रेससँगको छलफलमा सडक आन्दोलनमा नै रहेका शिक्षकहरूले महासङ्घले पनि वार्तामा आफूहरूका मागहरू नराखेर घुमाउरो तरिकाले बाहिर राख्न खोजेको आरोप लगाएका थिए। सडकमा आन्दोलनरत शिक्षक साथीहरू लगायत शिक्षक साथीहरूको माग छिटो सम्बोधन गर्नु भनेर निर्देशन दिनुभएको छ। तर यहाँनिर चाहिँ अझै पनि नेपाल शिक्षक महासङ्घले खेलिरहेछ। हामीलाई पत्र त हाम्रो आन्दोलन हिजै आइसक्थ्यो, तर पनि जुन दिन चाहिँ हाम्रो यो आन्दोलन चाहिँ लाई छोडेर भागेको महासङ्घले फेरि आधिकारिक हुन खोजिरहेछ। फेरि चाहिँ पत्र काट्दा पनि आन्दोलनरत शिक्षक कर्मचारीहरूलाई पत्र काट्दा पनि फेरि महासङ्घ मार्फत नै आउनुपर्छ भन्ने खालको चाहिँ भाषा र खेल उहाँहरूले खेल्दै हुनुहुन्छ। यो साँच्चैकै त्यो बाहिर सडकमा हुनुभएका तमाम लाखौँ शिक्षक साथीहरूले, कर्मचारी साथीहरूले यो कुरा थाहा पाउनुभयो भने उहाँहरूलाई भोलिदेखि सडकमा हिँड्न पनि अप्ठ्यारो हुन्छ। त्यसैले बेलैमा उहाँहरूले बुझ्नुहोस्, नखेल्नुहोस्। सरकारले पीडित मान्छेलाई बोलाउँदैछ, पीडित मान्छेलाई बोलाउँदाखेरि पीडितका माग मुद्दाहरू सल्ट्याउने जिम्मा सरकारको हो। यो बिचमा बिचौलिया बन्ने काम, युएनको अनमिनको भूमिका खेल्ने काम चाहिँ नेपाल शिक्षक महासङ्घले नगरोस् भन्ने कुराहरू जानकारी गराउँछु। छलफलमा सहभागी शिक्षकहरूले सामुदायिक विद्यालयको शिक्षा सुधार गर्नको लागि अहिलेसम्म कुनै पार्टीले नगरेको काम नेपाली काङ्ग्रेसको संसदीय दलले गरेको भन्दै छलफलमा उठेका विषयलाई संसदमा राख्न आग्रह गरेका थिए। पेन्सनबाट वञ्चित शिक्षक एउटै शिक्षा ऐनबाट नियुक्त भएका शिक्षकहरूलाई अस्ति भएको नेपाल शिक्षक महासङ्घ र नेपाल सरकार बीच भएको सम्झौतामा एक खालको 2076 पछिका शिक्षकहरू पेन्सनबाट वञ्चित हुने अवस्था आएको थियो र त्यही सम्झौताको विरुद्धमा हामीलाई त्यो सम्झौता चाहिँ उपयुक्त भएन। हामी चाहिँ अन्यायमै पर्ने भयौँ, किनभने पेन्सन वञ्चित शिक्षकलाई कुनै पनि नियम ऐन कानुनले
योगदानमा आधारितमा जानुपर्छ भन्ने मैले देख्दिनँ। त्यस कारणले गर्दा यो ऐन लागू हुनुभन्दा जुन 2028 सालको शिक्षा ऐन र 2059 सालको शिक्षा नियमावली अनुसार हामी नियुक्त शिक्षकहरू त्यही ऐनको आधारमा जो शिक्षकहरू जो नियुक्त प्राप्त शिक्षकहरू हुनुहुन्छ उहाँहरूले जसरी पेन्सन प्राप्त गर्नुभएको छ, निवृत्ति भरण प्राप्त गर्नुभएको छ, त्यही अनुसारको हामीले नि प्राप्त गर्नुपर्छ भन्ने कुरा यहाँ राखियो। काङ्ग्रेसले विद्यालय शिक्षा विधेयकको विषयमा विज्ञसँग पनि छलफल गर्ने तयारी गरेको छ। नेपाली काङ्ग्रेसको केन्द्रीय समिति बैठकमा शिक्षकका माग पूरा गर्न चर्को दबाव परेको थियो। सरकारमा सहभागी भएका मन्त्रीले भने शिक्षकका सबै माग पूरा गर्न नसकिने भन्दै केन्द्रीय समिति बैठकमा नै जवाफ दिएका थिए। अङ्गराज न्यौपाने, ग्यालेक्सी फोके, काठमाडौँ। सरकारले चिकित्सक तथा स्वास्थ्यकर्मीलाई हातपात गर्ने व्यक्तिलाई स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन 2066 अनुसार कारबाही गर्ने जनाएको छ। गृह मन्त्रालयमा आज बसेको बैठकले हातपातमा संलग्नमाथि ऐन अनुसार कारबाही गर्ने प्रतिबद्धता जनाएको हो। चिकित्सकमाथि पटक पटक आक्रमणको घटना बढेपछि सरकारले स्वास्थ्य संस्थामा उपचारबारे उजुरी गर्ने पेटिका राख्ने र कानुन हातमा लिने प्रयास गरे हुने कारबाहीबारे नागरिक वडापत्र राख्ने निर्णय भएको नेपाल चिकित्सक संघले जनाएको छ। मणिपाल शिक्षण अस्पताल, पोखरा लगायतका स्थानमा स्वास्थ्यकर्मीमाथि आक्रमण भएपछि चिकित्सकहरू आन्दोलनमा उत्रिएका छन्। बैठकमा उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ, स्वास्थ्य मन्त्री मोहन बस्नेत, नेपाल मेडिकल काउन्सिल, चिकित्सक संघ, नर्सिङ संघ लगायतका प्रतिनिधिको उपस्थिति थियो। चिकित्सक र सर्वसाधारण बीचको सम्बन्धमा न्यास्रोपन झनै बढ्दैछ। यी दुई पक्ष बीचको सम्बन्धमा न्यानोपन ल्याउने प्रयास कहीँ कतैबाट भएको पाइँदैन। उपचारको क्रममा कुनै अप्रिय घटना भए चिकित्सक एवं स्वास्थ्यकर्मीमाथि हातपात हुनु कुनै नौलो कुरा भएन। अब केही दिन अगाडि हेटौडाको सन्चो अस्पतालमा भएको घटना सिलाउन नपाउँदै पोखराको मणिपाल शिक्षण अस्पतालमा अर्को घटना घटेको छ। यो घटनाले सन्चोले बिसन्चो बनाएको स्वास्थ्यकर्मी र सर्वसाधारणको सम्बन्धको जोरलाई झनै बढाउने अवस्था देखिएको छ। गत भदौ 27 गते हेटौडाको सन्चो अस्पतालमा चिकित्सकहरू दुवै डाक्टर विकास थापा र डाक्टर प्रशान्त बिडारीमाथि भएको आक्रमणको विरोधमा देशभरका सम्पूर्ण स्वास्थ्य सेवाहरू पूर्ण रूपमा ठप्प पारिएको थियो। यो घटना सेलाउन नपाउँदै सोमबार पोखराको मणिपाल शिक्षण अस्पतालमा यस्तै घटनाको पुनरावृत्ति भयो, जसमा चिकित्सक कुटिए। सो घटनाको विरोधमा पुनः प्रदर्शन भएको छ। नियमित चेक जाँच छाडेर ठूलो संख्यामा चिकित्सकहरू काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गर्दै सरकारसँग सुरक्षाको माग गरेका छन्। गृह प्रशासन, स्थानीय प्रशासनले खासै यसमा सिरियसली नलिएर कानुनी प्रक्रिया अगाडि नबढाएकोले हामी खेद प्रकट गर्दछौँ र हाम्रो सुरक्षाको प्रत्याभूति गर्नु पर्यो। राज्यले हामीले एउटा निस्वार्थ वातावरण काम गर्ने अवसर दिनु पर्यो। हामीले एउटा निस्वार्थ वातावरणमा कलम र हामीले कौँची चलाउने वातावरण सिर्जना गर्नु पर्यो। प्रदर्शनमा उत्रिएका चिकित्सकहरूले विभिन्न नारा लेखिएका प्लेकार्ड बोकेका थिए, जसमा उनीहरूले पेसा छाडौँ कि देश छाडौँ भन्ने वाद्यात्मक पीडा नारामा पनि उल्लेख गरेका थिए। हेर्नुहोस्, यो विगत 10 दिनदेखि त मलाई आफै डर लाग्न थाल्यो। पहिला त महिनामा 2 महिनामा एकचोटि सुनिन्थ्यो, अहिले त निरन्तर हरेक दिन 4-5 वटा घटना सुनिन्छ। यो कुरालाई चाहिँ हामीले तुरन्त रोक्नु पर्यो र यदि हामीले यसलाई रोक्न सकेनौँ भने अबको 10 वर्षमा नेपालमा कोही चिकित्सक पनि हुँदैन, सबै चिकित्सकहरू बाहिर यतिकै अहिले अमेरिका गइरहेको छ। हेटौडामा भएको घटनामा पनि सरकार र चिकित्सा सम्बन्धी संस्थाहरूबीच भएको सहमतिमा अस्पताल र चिकित्साको सुरक्षा सरकारले गर्ने भनियो। तर भदौको अन्तिम साता भएको सहमतिको मसिर सुक्न नपाउँदै पोखरामा भएको यो घटनाले थप गम्भीर बनाएको छ। सरकारले अस्पतालमा दिने सुरक्षा तत्काल कडा बनाउनु पर्ने देखिएको छ। यता बिरामी र बिरामीका आफन्त एवं सर्वसाधारणलाई उत्तेजित बन्ने अवस्था आउन नदिने अस्पताल र चिकित्सकहरूले पनि विश्वासिलो वातावरण बनाउनु पर्ने पनि उत्तिकै आवश्यकता छ। अङ्गराज न्यौपाने, ग्यालेक्सी फोके, काठमाडौँ। मङ्गलबार स्वास्थ्य तालिमका लागि मुगु पुगेका 16 जना चिकित्सक ताल्चा विमानस्थलमा घण्टौं रोकिए। चिकित्सकहरू आउने विमानमा नेकपा माओवादी केन्द्रको नेताहरू उडेपछि चिकित्सकहरूले नेपालगञ्ज उत्रन 6.5 घण्टा कुर्नु पर्यो। यो घटनाले मुलुकमा दलका नेताहरूको हैकम जमिनदेखि आकाशसम्म लागू हुने गरेको पुनः पुष्टि भएको छ। मंगलबार बिहान 8 बजेको जहाजमा नेपालगञ्ज आउन 16 जना चिकित्सकको टोली ताल्चा विमानस्थल पुग्यो। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा मेरुदण्ड सम्बन्धी तालिमका लागि गएका चिकित्सकको टोली शुक्रबार मुगु पुगेको थियो। मुगुबाट नेपालगञ्ज आउन उनीहरूले पहिले नै टिकट काटेका थिए। जहाज जाने समयमा माओवादी उपमहासचिव मातृका यादव सहित कर्णाली प्रदेशका पूर्व मुख्यमन्त्री महेन्द्र बहादुर शाही, प्रदेश अध्यक्ष विमला केसी, धर्मराज शाह र प्रकाश बहादुर शाही पनि विमानस्थल पुगेका थिए।
उनीहरूलाई पनि नेपालगञ्ज आउनु थियो। जहाज उड्ने समयमा समिट एयरका स्टेसन म्यानेजर महेन्द्र भामले भिआइपीका लागि सिट जरुरी भएकाले 5 जना चिकित्सकलाई लैजान नसकिने बताए। सबैजना चिकित्सकलाई लैजान नसक्ने जनाएपछि चिकित्सकको टोलीले विरोध जनाउन थाल्यो। पछि कोही पनि चिकित्सक विमान चढेनन्। चिकित्सकलाई त्यही छाडेर विमान मुगुबाट नेपालगञ्ज उडेको थियो। चिकित्सकले विरोध जनाउन थाले। विरोधपछि संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले वायुसेवा निगमको जहाज तत्काल पठाउने भन्दै सामाजिक सञ्जालमा लेखेका थिए। त्यस पश्चात नेपाल एयरलाइन्सको 13 सिटको जहाज मुगु पुगेको थियो। सबै चिकित्सक नअटेपछि जहाज फर्किएको थियो। समिट एयरको जहाज पुनः ताल्चा पुग्यो। जहाज कुरेको 6.5 घण्टापछि चिकित्सक नेपालगञ्ज फर्किएका थिए। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौं। जाँदा जाँदै हेडलाइन्स। नेपाल र चीनबीच ठूला र दीर्घकालीन भन्दा कार्यान्वयन हुन सक्ने भन्दा साना सम्झौतामा जोड। चीनको विकास परियोजना जीडीआईमा नेपाल सहभागी हुने सम्भावना बढ्यो। आगामी आम निर्वाचनलाई एमालेद्वारा मिसन 2084 को संज्ञा। एकल बहुमत ल्याउने दावी, नेतृत्व नसुध्रिए लक्ष्य हासिल गर्न चुनौती हुने कार्यकर्ताको बुझाइ। ललिता निवास प्रकरणमा पूर्व प्रधानमन्त्री द्वय नेपाल र भट्टराई विरुद्ध मुद्दा दर्ता नभएकोमा सर्वोच्चको प्रश्न। मुद्दा नचलाउनुको कारण खोज्दै 15 दिनभित्र जवाब पेश गर्न आदेश। अजरबैजानको नागर्नो काराबाखमा रहेको तेल भण्डारमा विस्फोट हुँदा कम्तीमा 20 जनाको मृत्यु। गम्भीर घाइते सहित 300 बढी अस्पताल भर्ना। मृतकको संख्या अझै बढ्न सक्ने। र हाङझाओ एसियाडमा नेपाली टोलीको निराशाजनक प्रदर्शन। जुडोमा पदकको सम्भावना समाप्त। टेक्वान्डो, उशु र बक्सिङमा पनि बिर्सन लायक प्रदर्शन। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.